विष्णु पौडेलको चाहिँ के अरे सायद अर्को विष्णु पौडेल आए पनि मलाई उहाँले चाहिँ महेश्वर इन्द्र के अरे ब्रह्म विष्णु महेश्वर ल्याए पनि त्यो कुरा चाहिँ सम्भव छैन. किन सम्भव छैन जस्तै एक दुई किन सम्भव छ किन चाहिँ पर्यो त्यहाँ भन्नुहोस् त के चाहिँ तपाईँको कालीगण्डकी डाइभर्सन भएन भने नेपाल अँधेर हुन्छ. त्यसले कति बिजुली उत्पादन गर्छ 50-60 मेगावाट 50-60 मेगावाट बिजुली उत्पादन नभएको कारणले नेपाल अँधेरमा पर्छ. नेपालको विद्युत क्षेत्र पुरै डामाडोल हुन्छ. त्यो त होइन. किन रहर गर्नुभएको छ उहाँहरूले? उहाँले धेरै ठाउँ भन्नुभएको छ तर मसँग आजसम्म भन्न सक्नु भएको छैन. उहाँले मैले धेरै ठाउँ उत्तर पनि दिएको छु. यो पृथ्वी सभाको निजी मामला होइन, उसको प्रदेशको मामला र चाहिँ तपाईँको सङ्घीय चाहिँ शासन प्रणालीमा चाहिँ साझा नदीहरूको चाहिँ प्रयोग कसरी हुन्छ, साझा खानीको प्रयोग कसरी हुन्छ, साझा हिमालयको प्रयोग कसरी हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो नि. उहाँ चाहिँ के अरे अर्थमन्त्री भएको बेलामा ल्याएको चाहिँ प्रोग्राम भनेर चाहिँ त्यो लागु हुन्छ र त्यो त्यसो भए त ज्ञानद्रो शासन मान्नुपर्ने हुन्छ उहाँको हिजोको शासन मान्ने हो भने. किनकि ज्ञानेन्द्र पनि हिजो शासक थिए, विष्णु पौडेल हिजो चाहिँ के अरे अर्थमन्त्री हुनुहुन्थ्यो. हिजोको कुरा चाहिँ अब आज लागु गर्छु भन्ने चाहिँ दुष्प्रयत्न गर्ने कुरा चाहिँ उहाँले छोडिदिनु भएको हुन्छ. जस्तै किनभने अर्को कुरा चाहिँ अब लुम्बिनी के अरे कपिल वस्तु र भैरवा चाहिँ के अरे रूपन्देही चाहिँ जिल्लामा सिँचाइ नै गर्ने आवश्यकता पर्छ भने विवाद नभएको राप्तीबाट चाहिँ डाइभर्सन ल्याए हुन्छ नि त. किन कालीगण्डकी ताक्ने? कालीगण्डकी त अर्काको भइसक्यो. अब त त्यहाँ 4-5 नम्बर प्रदेश र गण्डकी प्रदेशको बिचको चाहिँ नदी भइसक्यो. गण्डकी प्रदेशले गर्दाखेरि पनि 5 नम्बरको सहमति चाहिन्छ सिमाना चाहिँ ठाउँमा. 5 नम्बरले गर्दाखेरि 5 नम्बरको ठाउँमा चाहिँ संसारले गर्दाखेरि पनि गण्डकी प्रदेशको सहमति चाहिन्छ. हाम्रो सहमति नै छैन. हाम्रो चाहिँ तपाईँको स्याङजक तनहुँ नवलपुर सबै सुक्खा बनाएर हाम्रो पानी चाहिँ हामी भैरवा दिन्छौँ.